इलाका खबर निरन्तर खोज र खबरदारी जाने इन्टरभ्यू दिने अब विज्ञप्ति निकाल्ने त्यस्तो काम हामीबाट हुँदैन तर पनि फेरि हाम्रो सूचनाहरू फेरि सञ्चारकर्मीमाझ पुग्नुपर्छ किनभने तपाईँहरू पनि एउटा समाजको अभियन्ता हो होइन समाजमा अदालतप्रतिको बुझाइ के छ भन्ने कुरो अदालत फेरि समाजमा केही कार्यक्रम त लिएर जान्छ तर सीमित ठाउँमा जान्छ सबै ठाउँमा पुग्दैन तपाईँहरू सबै ठाउँमा पुग्नुहुन्छ त्यसैले अदालतप्रतिको बुझाइ के छ भन्ने कुराको तपाईँहरूबाट हामीले जानकारी पाउने र हामीले अहिले के गरिराखेको छौँ त हाम्रो योजना अनुसार हामी कहाँ छौँ अघि उत्ताल पोखरा बागुङ इजलास आफ्नो कार्ययोजना अनुसार अहिले कहाँ छ के गरिराखेको छ भन्ने कुराको पनि तपाईँहरूले जानकारी पाउनुहोस् भन्ने हिसाबले हाम्रो यो कार्ययोजनाभित्रकै यो कार्यक्रम हो यो कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर तपाईँहरूले आउनुभएको छ यसको लागि हार्दिक स्वागत पनि छ धन्यवाद पनि छ हामीले तपाईँहरूलाई यो एकपल्टको संक्षिप्त रिपोर्ट दिएका छौँ यसले के देखाइरहेको छ त भन्दाखेरि हामी कहाँ यो जिम्मेवारी अलिकति यसको अदालती भाषाहरू तपाईँहरूलाई यसको टर्मिनोलोजी बुझ्न कहिले काहीँ अप्ठ्यारो पर्छ अस्ति हामीले गरेका थियौँ त्यति बेलाको पनि न्युज त आयो एउटा जुत्ता चाहिँ हाम्रो अनुमान यो थियो हामी यहाँ छौँ भन्ने कुरालाई त्यो अनुमानलाई पनि हामी यहाँ छौँ भन्ने हिसाबले आयो सायद हामीले बुझाउन सकेनौँ जस्तो लाग्यो त्यसैले होइन त्यही भएर अलिकति तपाईँहरूलाई यो विषयमा हामीले अलिकति बुझाएरै छलफल गरौँ त्यो पनि सजिलो होला भन्नु खोजे हो हाम्रो यहाँ जिम्मेवारी सरेको भनेर सेर्नु जिम्मेवारी सरेको भनेको हाम्रो श्रावण असार मसान्तसम्म जति खर्चहरू भयो भयो बाँकी रहेको जुन मुद्दा छ त्यो अब नयाँ आर्थिक वर्षको लागि जिम्मेवारी सर जान्छ गत सालबाट आएको जिम्मेवारी सर आएको भनेर भन्छ है त्यो जिम्मेवारी सर आएको मुद्दा हाम्रोमा कति थियो त भन्दाखेरि पोहोर साल असार मसान्तसम्म फैसला भइसकेर बाँकी रहेका फैसला हुन बाँकी रहेका मुद्दाहरू टोटल मुद्दा हामी कहाँ 161 धान थिए त्यसले त मुद्दाको प्रकृति हामीले त्यहाँ दिएका छौँ अब यो प्रकृति फौजदारी भनेको यो अपराधसँग सम्बन्धित मुद्दाहरू हो होइन देवानी भनेको सम्पत्तिसँग सम्बन्धित मुद्दाहरू हो अब रिटहरूको कुराहरू यहाँ दिएको छ यी जम्मै गरेर हामी कहाँ कति थियो त भन्दाखेरि 161 धान मुद्दाहरू हामीसँग लगत आएको थियो र हामीले एउटा अनुमान यसमा यहाँ छुटेछ अनुमान हामीले के गरेका थियौँ त भन्दाखेरि त्यो आउने असार मसान्तसम्म हामी कहाँ 383 धान मुद्दा दर्ता हुन्छ भनेर हामीले अनुमान गरेका थियौँ र त्यो 383 र 161 जोड्दा कति हुन्छ त भन्दा 544 धान मुद्दा हाम्रो टोटल दर्ता हुन्छ यो आर्थिक वर्षमा र हामीले यो आर्थिक वर्षभित्र टोटल मुद्दा 355 धान मुद्दा फैसला गर्छौँ र बाँकी मुद्दा चाहिँ के रहन्छ फेरि अर्को सालमा बाँकी रहन्छ भन्ने हाम्रो योजना थियो तर फ्याक्टमा के भयो त भन्नुहुन्छ भने यो हजुरहरूलाई हाम्रो यो रेकर्ड अस्तिसम्मको होइन सर हिजैसम्मको हिजैसम्मको रेकर्ड अनुसार हामी कहाँ 161 मुद्दा त पुरानो छँदैछ थियो होइन आएको नयाँ दर्ता कति भयो त भन्नुहुन्छ भने 277 परे टोटल मुद्दा कति भयो 438 अब हामीले असार मसान्तसम्म 355 थान मुद्दा फैसला गर्ने भनेका थियौँ तर हामीले हिजोसम्मै 390 थान मुद्दा फैसला गऱ्यौँ हजुर लक्ष्यभन्दा बढी र अब हामी कहाँ मुद्दा कति बाँकी छ त भन्दाखेरि 48 थान मुद्दा बाँकी छ त्यसै गरी यो फुटकर निवेदनहरू भनेको छ निवेदन प्रतिवेदन भनेको के त भन्दा जिल्ला अदालतहरूले है कुनै मुद्दाका सन्दर्भमा कुनै काम कारवाही गरे आदेश गरे चित्त नबुझ्ने पक्षले त्यो आदेश बदर गरिपाऊँ भनेर यहाँ आउँछ होइन यहाँ आयो भने त्यो जिल्ला अदालतको आदेश ठिक छ कि छैन भनेर पनि हामीले जान्छौँ ठिक छ भने त्यो सदर भनेर पठाउँछौँ ठिक छैन भने यो गर्नु भनेर पठाउँछौँ त्यस्ता निवेदन हामीसँग पुराना थिए 8 अहिलेसम्म परे 70 होइन जम्मा 78 भए 65 धान फैसला के अरे आदेश त्यो टुङ्गाइसकियो है 13 धान बाँकी छन् अब यो मुद्दा र निवेदन जति पनि छन् नि हामी कहाँ मुद्दा चाहिँ हजुरको 1 वर्षैभित्रका छन् हजुर 5 थान मुद्दा मात्रै हाम्रो 1 वर्षभित्रको अरू त 6 महिनाभन्दा तलका छन् है 6 महिनाभन्दा कम अवधिका छन् यो स्थिति हामीसँग छ यसरी हेर्दाखेरि हामीले अनुमानको
लक्ष्यको हिसाबले गर्नुभयो, वार्षिक लक्ष्य अनुसार भन्नुभयो भने हामी 136% काम गरेका छौँ है। अनि वार्षिक लक्ष्यको तुलनामा हेर्नुभयो भने 80 हामी कहाँ 80.51% मात्रै मुद्दा दर्ता भए, लक्ष्य अनुसारको मुद्दा दर्ता हुन सकेका छैन। पछि असारसम्म आयो भने फेरि छुट्टी बाटो रहला। र वार्षिक लक्ष्यको हिसाबले हेर्नुभयो भने हामी 109.85% खर्च गरेका छौँ वार्षिक लक्ष्यकोलाई हेऱ्यो भने। र फ्याक्टमा हेर्नुभयो भने फेरि अहिले जिम्मेवारी सरेको मुद्दा, नयाँ दर्ता भएको मुद्दा, यो जोडेर जुन 438 थान थियो यसकोमा हामीले 390 थान मुद्दा फैसला गरेर अब 48 थान भएको छ। हामी रियलमा 89.4% मुद्दा हामीले फैसला गरिसक्यौँ। अब 48 थान मात्रै मुद्दा हामी कहाँ बाँकी छ, यो कुरा तपाईँलाई जानकारी गराउँ भन्ने एउटा विषय। त्यसपछि हामीले त अस्तिको कार्यक्रममा एउटा कुरा भनेका थियौँ, अब तपाईँहरू जिम्मेवार हुनुहुन्छ, तपाईँहरू बिजी पनि हुन्छ होइन, तपाईँहरू महत्त्वपूर्ण मान्छे पनि हो फेरि, त्यसैले हामीले के भनेको थियौँ भन्दा हामी भन्दै जाँदैनौँ, तपाईँ आउनु होला है कहिले काहीँ, हामी सार्वजनिक सरकारका विषयका मुद्दाहरू पनि हामी हेर्छौँ, तपाईँहरूले खोज्नुपर्छ, हामीले यो गऱ्यौँ भन्दै हामी हिँड्दैनौँ, तर तपाईँहरू आउनुपर्छ। त्यस्ता खालका रिपोर्टिङ अन्यत्रका न्युजहरूमा चाहिँ यो अदालतले यस्ता फैसला गऱ्यो भनेर आइरहेको छ, तर हामीले गरिरहेका छौँ, हाम्रो चाहिँ आइरहेको छैन, फेरि हामीले यो गऱ्यौँ भन्दै हिँड्न पनि गाह्रो। त्यही भएर यस्तै कार्यक्रममा तपाईँहरूले तपाईँलाई पटक पटक आउनुहोस् त हामीले भनेका थियौँ, हामीले बोलाइराख्नुपर्छ भनेर, यो अदालत तपाईँहरूकै हो, के भइरहेको छ भनेर चाहिँ आउनुपर्ने तपाईँहरूको अधिकार पनि हो र जिम्मेवारी पनि हो हामी भन्छौँ। तर यो बिचमा आइदिनु भएन तपाईँहरू, हामीले यहाँ सार्वजनिक सरकारका विषयमा दुईवटा मुद्दामा हामीले यहाँ गऱ्यौँ। यहाँ योभन्दा पहिला पनि थुप्रै भएका थिए, अस्ति तपाईँहरूले भन्नुभयो विद्युतको विषयमा भएको थियो, यो कालीगण्डको ग्राभल ढुङ्गा गीतिको चन्द्रमा पनि भएको थियो भन्ने कुरा तपाईँहरू भन्नुभएको थियो। अहिले हामी यहाँ आइसकेपछि दुईवटा विषयमा, एउटा तपाईँहरूलाई थाहा छ होला, यो क्याम्पसमा मेला लाग्ने होइन, जाँचको बेला छ, बिदाभन्दा एक हप्ता अगाडि नै बिदा सारिदिने, जुन टियुको आफ्नो सेड्युल छ जाडो बिदा, त्योभन्दा अगाडि नै बिदा सारिदिने, अनि त्यो बिचमा के लगाइदिने मेला लगाउने, कहाँ त भन्दा क्याम्पस आधारित। यो विषयमा यहाँ पटक पटक मुद्दा पर्दो रहेछ, तर के हुँदो रहेछ भन्दा अब मेला सक्यो रिट खारेज भन्ने हुँदो रहेछ। यसपालि हामीले के गरौँ त हुन्छ भने, रिट त मेला सिक्यो यसरी झट्ट हेर्दाखेरि त हामीले रिट खारेज गऱ्यौँ, तर हामीले के निर्देशन जारी गऱ्यौँ भने अब क्याम्पसमा नलाउनु हुँदैन। यो शैक्षिक संस्था हो, शैक्षिक विद्यार्थीको शैक्षिक विकासका लागि, सांस्कृतिक विकासका लागि, साहित्यिक विकासका लागि हो भने जुनसुकै कार्यक्रम पनि गर्न मिल्यो, अदरवाइज व्यापार व्यवसायसँग सम्बन्धित होइन। अझ त्यो मेलाभित्र त त्यहाँ के थिएन भन्नुहोस् न, मदिरादेखि लिएर अब 8 बजीसम्म भएको छ, राति 11 बजीसम्म बाजा बजाएको छ, त्यस्तो खालको थियो। शैक्षिक संस्थामा त्यो गराउनु हुँदैन भनेर हामीले स्पष्टमा के भन्नु त भन्नु भने, अब आइन्दा शैक्षिक, बौद्धिक तथा स्वास्थ्य र सांस्कृतिक जस्ता विद्यार्थीको शिक्षाको अधिकारसँग सम्बन्धित कार्यक्रम बाहेक व्यापार व्यवसायसँग सम्बन्धित कुनै पनि महोत्सव तथा कार्यक्रम धौलागिरी क्याम्पसको आधारभित्र नगर्नु अब र निर्देशनमा आदेश जारी गर्नु। अब हामीले एउटा सार्वजनिक सरकारको विषयमा भन्नुहोस् न, विद्यार्थीको भावहितका लागि, र फेरि त्यो वरपर नागरिकहरूको पनि फेरि ध्वनि प्रदूषण होइन बाट बस्ने जुन उनीहरूको अधिकार, त्यसका लागि पनि हामीले एउटा निर्देशनमा आदेश जारी गऱ्यौँ सार्वजनिक सरकारका विषयमा। अर्को यहाँ एउटा बहुत चर्चित मुद्दा थियो, तपाईँहरूलाई थाहा छ होला, खानेपानीको पहिले पनि यहाँ आदेश जारी भएको थियो, खानेपानीलाई विभिन्न निकायहरूलाई, उनीहरूले त्यो आदेश कार्यान्वयन गरेनन् भनेर यहाँ अदालतको अवहेलना मुद्दा दर्ता भएको रहेछ 78 सालमै, झन्डै झन्डै 2 वर्ष पुग्न लागेको थियो। यहाँ यो बारकै अध्यक्ष, अहिलेको अध्यक्ष त्यति बेला त उडिसा मात्र हुन्थ्यो, अहिलेको बारको अध्यक्ष रमेश बहादुर खड्का निवेदक भएको अदालतको अवहेलना भन्ने मुद्दा थियो। त्यसमा अदालतको आदेशअनुसार उनले काम गरेनन्, त्यसरी कार्यवाही गरिपाउँ भन्ने थियो, अनि हामी निका त्यो सिडिओ कार्यालयबाट खानेपानीबाट के जम्मा पाए त हुँदा हामी गर्दैछौँ, गरिराखेका छौँ, अदालतको अवहेलना चाहिँ हामी गरेका छैनौँ, हामी आदेशको कार्यान्वयन गर्छौँ भन्ने खालको लिखित जवाब लगाए। फेरि अदालत त्यस्तो निकाय हो, कहिलेकाहीँ व्यक्तिले चाहिँ के गर्छ भने बदलाको भाव लिन्छ, अरू सङ्घ संस्थाहरूले पनि कहिलेकाहीँ बदलाको भावना लिन सक्छ, तर अदालतले बदलाको भावना लिँदैन, मेरो आदेश कार्यान्वयन किन गर्नुहोस् तँलाई ठिक गर्छु भनेर बदलाको भावना लिँदैन। मैले गरिरहेका छु,
मेरो त्यसको आशय होइन, म अदालतको आदेशको सम्मान गर्छु भन्यो भने अदालतले फेरि त्यसलाई बदलाएको भावना ल्याएर तँलाई कारवाही गर्छु भनेर हामीले एकछिनलाई मान्नु, तिमीलाई जरिवाना आउँछ भनिदियो भन्दैमा खानेपानी त तुरन्त आउँदैन नि त। त्यसैले हामीले के भन्दाखेरि हाम्रो जुन पूर्व तिमीलाई अदालतको अवेलनामा चाहिँ कारवाही हुँदैन, तर हाम्रो अदालतले जुन पहिला आदेश जारी गरेको छ त्यसमा तिमीले के काम गर्छौ हरेक महिना हामीलाई रिपोर्टिङ गर भनेर हामीले अदालतको अवेलनामा पनि यो साथै सरकारको विषयमा निर्देशनको आदेश जारी गरेका छौँ। यो चाहिँ हामीले गरेका कुराहरू तपाईँलाई राखेँ। अर्को यहाँ एउटा के रहेछ भने बाग्रुङ्गकोट ट्रेन, बाग्रुङ्गकोट भन्ने यो आज हाम्रो धौलागिरीभित्रै त्यो मुस्ताङमा त अलिक आउँछ होला, म्याग्दी पर्वत र बाग्रुङमा एउटा ट्रेन के रहेछ भने अधिकांश मान्छेहरू बजेसी ढुङ्गामा जाँदो रहेछ, पहिला विवाह गरेको हुँदो रहेछ अनि सम्बन्ध विच्छेद गर्दो रहेछ अनि अविवाहित छु भनेर विदेश जाँदोरहेछ। त्यो सम्बन्ध विच्छेद कानुन हिसाबले गर्दो रहेछ, व्यवहारिक व्यवहार हिसाबले सम्बन्ध विच्छेद होइन, डिपेन्डेन्ट भिसामा ऊ जाँदो रहेछ होइन। अनि बिचमा बिदामा यहाँ आयो, श्रीमती त घरमै छन् नि, त्यो त विदेश जानको लागि गरिएको, यहाँ आयो श्रीमतीसँग सम्बन्ध छ, घरमा परिवार छन्, बस्यो उयो गयो, यहाँ बच्चा जन्मियो, अहिले ऊ बा उसले ग्रिन कार्ड पायो अथवा पिआर पायो भनौँ, अब उसले बच्चा श्रीमती लिएर जानु पऱ्यो, कानुन हिसाब त यहाँका छ, श्रीमती त डिभोर्स भएको छ, अनि फेरि आयो उसले बिहा दर्ता गर्यो, अब नयाँ मित्र भयो, हेर्छ कुरा, बच्चा त 5 वर्ष अगाडि जन्माएको छ अथवा 3 वर्ष अगाडि जन्माएको छ हगि, बच्चाको पनि जन्मदर्ता गरिदियो, गर्नै पऱ्यो, त्यो बच्चा उसैको स्थान निकाले गरिदियो। अब नाबालक राष्ट्रिय परिचय पत्र चाहियो, नागरिकता बनाउने उमेर नपुगेका बालबालिकाहरू त नाबालक राष्ट्रिय परिचय पत्र बनाउनु पऱ्यो, त्यही राष्ट्रिय परिचय पत्रको आधारमा पासपोर्ट बनियो हगि। अब सिडियो कहाँ गएको के भन्छ सिडियो भन्दाखेरि ए विवाहभन्दा पहिला बच्चा जन्मियो यो कसरी हुन्छ भन्दैन भने त्यस्तो खालको रिटर्न पनि हामीसँग आयो हगि। यो सार्वजनिक सरकारको विषय त होइन, नितान्त व्यक्ति हो, तर बाल अधिकारसँग सम्बन्धित विषय हगि। अब बालबालिकाको सर्वोत्तम हितमा काम गर्नुपर्छ जसले पनि होइन, भने झन् सरकारी निकायले नगरेर सुख पाइँदैन। फेरि हाम्रो कानुनमा एउटा के छ व्यवस्था भन्छ भने विवाह त औपचारिक रूपबाट गर्नुपर्छ, समारोह गर्नुपर्छ अथवा अदालतमा गएर कोर्ट म्यारेज भन्छ नि, पहिला पहिला यो कोर्ट म्यारेज भनेर चाहिँ सिडियोमा गर्ने गरिन्थ्यो, अदालतमा हुन्थ्यो, अहिले अदालतमा गरिन्छ। एउटा हुन्छ विवाह दर्ता, अर्को हुन्छ दर्ता विवाह, रहेछ कुरा। विवाह दर्ता भनेको विवाह गरिसकेपछि स्थानीय निकायमा गएर वडा कार्यालयमा गएर दर्ता गर्नेलाई विवाह दर्ता भन्छ, दर्ता विवाह भनेको अदालतबाट विवाहको प्रमाणपत्र लिने त्यसलाई भन्छ दर्ता विवाह। अब हाम्रो काममा के छ भन्दाखेरि त्यस्तो कुनै गरेको छैन र पनि कुनै उमेर पुगेका महिला र पुरुष है अथवा केटा र केटी उनीहरूसँगै बसेका छन् लिभिङ टुगेदरको हिसाबमा र बच्चा जन्मियो भने त्यसलाई विवाह गरेको मानिन्छ भनेछ, भनेपछि बच्चा जन्मिसकेपछि पनि विवाह गरेको मानिन्छ भन्ने कानुन छ। तिमीले चाहिँ पछि विवाह गर्दा भयो, पहिला बच्चा जन्मेको कारणले चाहिँ बालबालिकाको राष्ट्रिय परिचय पत्र दिन्न भन्न त मिलेन, त्यस कारण दिनु अभिन्न भनेर हामीले यसरी चाहिँ पाएको छ। र यस्तो कुराहरूमा हामीले के गरेका छौँ फेरि भन्दाखेरि यो अदालतमा हामीले झिलोमा 7 दिनभित्र फैसला दिन्छौँ, झिलोमा रिटको अरूमा हामी होइन जुनसुकै मुद्दाको जुनसुकै मुद्दाको हामी झिलोमा 7 दिनभित्र लिन्छौँ, होइन भने आजको भोलि दिन्छौँ अधिकांश मुद्दा। यो बालबालिकाको सम्बन्धमा रिट त हामीले 17 गते पेसी थियो, 18 गते हामीले फैसला दियौँ, 18 गते नै सिडियोलाई तिमी यो फैसला कारण गर भनेर हाम्रो अदालतले चिठी काट्यो, 19 गते सार्वजनिक विदा थियो तपाईँलाई थाहै छ, 20 गते सिडियोले पत्र बुझ्यो र 17 गते फैसला भएको छ, 18 गते नै हामीले फैसला दिएर 18 गते नै अदालतले पत्र काटेको छ, 19 गते विदा भएको कारणले गर्दाखेरि 20 गते सिडियो कार्यालयमा त्यो पत्र दर्ता भएर फैसला कारणको सन्दर्भमा पनि हामीले हाम्रो तर्फबाट हुने कुरामा त्यति छिटो दिने गरेको छौँ। त्यसरी जनताको न्यायमा पहुँच अभिवृद्धि गर्ने सन्दर्भमा हाम्रो अदालतमा दर्ता भएका मुद्दाहरूको सन्दर्भमा हामीले डिले जस्टिस डिलाइ जस्टिस ढिलो न्याय दिन गर्नु भनेको न्याय नगर्नु बराबर हो भन्ने जुन उक्ति छ त्यो हाम्रो अदालतमा नहोस् है भनेर हामीले फेरि हरी जस्टिस बरी जस्टिस पनि भन्छ, छिटो न्याय गर्ने भन्दामा प्रक्रिया पुरा नगरिकन गरियो भने पनि न्याय मर्छ भन्छ, त्यस्तो पनि हामीलाई छ। सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर हामीले हाम्रो योजना अनुसार हाम्रो जुन हाम्रो योजना छ योजना अनुसार हामीले काम गरिरहेका छौँ र केही चाहिँ एउटा भन्नुहोस् न रिमार्केबल कामहरू पनि हामीले जुन गरेका छौँ त्यसको विषयमा तपाईँलाई जानकारी दिउँ र तपाईँहरूबाट केही त्यस्ता खालका गुनासाहरू छन् जिज्ञासाहरू छन् भने पनि त्यसलाई हामीले सम्बोधन गरौँ भनेर आज बोलाएको। मैले संक्षेपमा तपाईँहरूमा यति कुरा राखेँ, केही यहाँहरूका जिज्ञासा छन् भने त्यसलाई
पुग्यौँ, यो खोला चाहिँ ओपन हुँदा फैसला गर्नुपर्छ, एक वर्ष पनि नपुगोस्, योजना अनुसार होस् भन्न खोज्यौँ। त्यसभित्र हामीले छ महिना नागेका मुद्दा कति भए त भन्दाखेरि त्यही पनि गर्न सकेनौँ क्या त भन्दाखेरि पाँचवटा पुगेका छन्। तर यो हामी फेरि एक वर्ष त कुनै पनि मुद्दालाई टाक अब हामी कट्न दिँदैनौँ कि बुझ्नु भएन। हुन त फेरि यस आर्थिक वर्षमा पनि सबै मुद्दा त सकिन्न नि, केही मुद्दा त फेरि पनि हाम्रो जिम्मेवारी सक्छ आउने आवर्षमा, त्यो सरे पनि हाम्रो एक वर्ष गर्दैन। अब हामी कहाँ बरु तपाईँले यो सोध्नु पर्थ्यो, एक सय एक्सट्री थान मुद्दा जुन चाहिँ जिम्मेवारी सरेर आएको त्यो त्यसको हालत के छ त भनेर तपाईँले सोध्नु पर्थ्यो। त्यसको सोध्नुमा पनि हामी कहाँ अब एक थान मुद्दा मात्रै मानिस छ, सरेको मध्येमा एक सय एकसट्ठी मध्येमा एउटा मात्रै आएको छ, त्यो पनि पच्चिस गते पछि छ। हामीलाई विश्वास छ कुनै प्रथम कदाचित कुनै स्थगित भएन भने पच्चिस गते सिधिन्छ है। यसरी जिम्मेवारी सरिआएको मुद्दा हामीले अब एक वर्ष नपुग्दै सक्नु थाल्यौँ भने चाहिँ अब तपाईँको हामीले 390 मुद्दा फैसला गऱ्यौँ भनेपछि त अब तपाईँ कल्पना गर्नुहोस् 161 त पुरानो आएका थिए, त्यही मध्ये पनि एक वर्ष पुगिसकेका छैन भने बाँकी यो 390 161 घटाएर जुन बाँकी आउँछ नि त्यो करिब 230 मुद्दा 229 मुद्दा 28 मुद्दा भन्नुहोस् न, त्यो मुद्दा त झन् हाम्रो त यही छ महिनाभित्रै फैसला भएको होइन नि त, त्यो हो एउटा कुरा। त्यसले गर्दा त्यो पाँच वर्ष भनेको त्यस्तो, पाँचवटा थाहा भनेर त्यो हो, यसरी बुझ्नुहोस्। अर्को कुरो रिपोर्टिङको सन्दर्भमा हो, अब कानुन हिसाबले भन्यो भने त फेरि म यो कानुनको भाषा बुझ्दिनँ, कानुन जान्दिनँ भन्न पाइँदैन, तर व्यवहारमा फेरि त्यो अब कालो व्यवहारमा हुने कुरा हो। तर हाम्रो अनुरोध के भने तपाईँ यहाँ रिपोर्टिङको लागि आउनु जिज्ञासा लिएर आउनु, हाम्रो यहाँ सूचना अधिकारी हुनुहुन्छ होइन, उहाँसँग जानुभयो के भाषा कसो भाषा अहिले मुद्दाको जवाब भयो कस्ता खालको प्रकृति उहाँले भन्दाखेरि तपाईँले बुझ्नु भएन भने बुझ्ने भाषामा भनिदिनुहुन्छ नि त। मैले अघि भने लगत भने के हो भन्ने कुरा नबुझिदिनु भयो भने हामीले यहाँ जिम्मेवारी सरेको भनेर लेखिदिनु, हाम्रो भाषामा हेर्नुभयो त हामीले लगत भन्छौँ होइन। त्यही भएर हो भाषाको त्यस्तो छ भने पनि यहाँ आउनुभयो भने हाम्रो चाहिने स्टाफहरूले के गर्नुहुन्छ त भन्दाखेरि तपाईँहरूलाई त्यो परेको कुराहरू के गर्नुहुन्छ दोस्रो त तपाईँको पत्रकार महासङ्घले छ के अरे सहसचिवै भन्नुभयो के अरे होइन, भने पत्रकार महासङ्घले पनि कहिले काहीँ यस्ता कार्यक्रमहरू राखिदिनु पऱ्यो कि राख्ने नि साथीभाइहरूको क्षमता वृद्धिका लागि होइन। कानुनी रिपोर्टिङका सन्दर्भमा हाम्रो यहाँको जुन जज जति त्यसलाई स्वीकार्नु पऱ्यो नि त होइन। अब हामीले तपाईँको रातो पाटेको मदन ढुङ्गालालाई तिमी आएर बाग्नु बस्नु पर्नुपर्छ भनेर त हुँदैन नि होइन, काठमाडौँ बस्नेहरूको छुट्टै क्षमता उनीहरू त कानुनको हेर्ने अदालत हेर्ने अदालत हेर्ने एउटा मात्रै घनश्याम फड्का भन्ने कान्तिपुरको छुट्टै पहिला त्यो छुट्टै पाटोभन्दा मुफसलमा हामीले त्यो पाउँदैनौँ। तर मुफसलका साथीहरूको पनि क्षमता अभिवृद्धि गर्नुपर्छ पत्रकार महासङ्घले। अब हाम्रो एउटा बानी के बिग्रियो भने कार्यक्रम गर्नुपर्छ, पैसा चाहिन्छ, भत्ता चाहिन्छ, खाना खाजा के छ भन्ने चलन पनि छ, तर आफ्नो क्षमता अभिवृद्धि गर्नलाई किन चाहियो त्यतिका धेरै कुरा, यो चिया पिसो खायो भएन, अदालतले तपाईँलाई बोलाएको चिया पिसो खुवाएको छ नि त होइन, हाम्रो जे छ त्यसैमा रमाउनु चिन्नु पऱ्यो। त्यसै गरी तपाईँले त्यो राख्नुभयो भने त हाम्रो साथीहरू जानु छ, यसरी भिजाको दिन अथवा फुर्सदको समय मिल्यो भने हामी आफै पनि आएर तपाईँसँग इन्ट्रेक्सन गर्न सक्छौँ इन्फर्मल्ली होइन, त्यो गर्न सकिन्छ। त्यस कारणले त्यो यस्तो छ भन्दै तपाईँ पन्छिँदै जानुभयो भने के हुन्छ त भन्दाखेरि तपाईँमा भएको क्षमता जत छ नि त्यो बढ्दैन घट्दै जान्छ, क्षमता बढाउने हो भने त त्यो काम गर्दै जानुहोस्, मलाई त्यस्तो लाग्छ।